सबैलाई जय मसीह। मत्ती 13 अध्यायको 47 देखि 50 सम्म आज पनि फेरि पढ्छौँ। फेरि स्वर्गको राज्य समुद्रमा हालेको एउटा महाजाल जस्तो हो, जसले किसिम किसिमका माछाहरू जम्मा गरेर ल्यायो। जो भरिएपछि तिनीहरूले किनारमा तानी निकालेर बसेर असल जति भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। जगतको अन्तमा यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूको बीचबाट छुट्याउनेछन् र तिनीहरूलाई आगोको धुनीमा फालिदिनेछन्, जहाँ रुवाबासी र दारा किटाई हुनेछ। प्रेयरको बारेमा सिक्दैछौँ, जस अन्तर्गत प्रभुले सिकाउनु भयो, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनिकन। अनि यति बेला यो ऋतुमा अहिलेको संसारमा यो प्रार्थनाको अझै ठुलो अर्थ रहन्छ, किनभने अहिलेको संसार, अहिलेको वर्ल्ड, अहिलेको वर्तमान गभर्नमेन्ट सिस्टम, सबै प्रकारको सिनारियोलाई परमेश्वरको राज्य अझ बढी चाहिएको छ। अनि यो कुरा सिक्न राम्रो हुन्छ हामीले। परमेश्वरको राज्य चाहिँ, किङडम अफ गड चाहिँ फिजिकल अथवा मटेरियलिस्टिक होइन, अथवा परमेश्वरको राज्य चाहिँ शारीरिक र भौतिक रूपमा देखिने हुँदैन। परमेश्वरको राज्य जहिले पनि स्पिरिचुअल हुन्छ, आत्मिक हुन्छ परमेश्वरको राज्य। तर यति बेला अहिलेको संसारलाई, वर्तमान संसारमा परमेश्वरको राज्य आओस् भनेर प्रार्थना गर्ने व्यक्तिहरू, परमेश्वरको राज्य आउनु पर्छ भनेर मुखले खोल्ने, मुखले बोल्ने, प्रार्थना गर्ने व्यक्तिहरूको अझै किन जरुरी छ भनेदेखिलाई, जब परमेश्वरको राज्य आउँछ, स्पिरिचुअल किङडमको कुरा गरेको है त, जब परमेश्वरको राज्यलाई हामी खोल्न सुरु गर्छौं, परमेश्वरको राज्य त्यति बेलासम्म पृथ्वीमा देखा पर्दैन जति बेलासम्म हामी बोल्दैनौं, तपाईको राज्य आओस् भनेर हामी भन्दैनौं, प्रार्थना गर्दैनौं, अगमबानी बोल्दैनौं, तब यो अन्धकारको कुराहरू अझै बढेरै जान्छ, मृत्युको कुरा बढेरै जान्छ, डरको कुरा बढेरै जान्छ। अनि संसारको अहिलेको अधिनायक भएको छ दुष्ट, त्यसको अटोक्रेटिक रुलमा जे भने पनि मान्नुपर्ने, यतिसम्म दुष्ट सफल भयो, सारा संसारभरिको चर्चलाई उसले के गरिदियो, चर्चको ढोकालाई बन्द गरिदियो। किनभने येशू प्रभुले यूहन्ना 14 अध्यायमा, 16 अध्यायमा, 12 अध्यायहरूमा पटक पटक शैतानलाई के भन्ने शब्द चलाउनु भएको छ अरे, संसारको शासक, रुलर अफ दिस वर्ल्ड भनिकन प्रभुले यूहन्ना 12 मा, 14 मा र 16 मा चलाउनु भएको छ पटक पटक। अनि वास्तवमा अहिले कतिवटा चर्चाहरू पनि चलिरहेको रहेछ कि के भयो, कोनी के भयो, कोनी कसले गर्दा न्याय आएको भन्ने कुराहरू पनि भइरहेको रहेछ। त्यतातिर मेरो सहमति छैन। तर हितोपदेश 23 मा अस्ति पढेको हामीले सिकेको वचन अनुसार हो भने बाइबलले के भनेछ भने, शासकसँग खाना बस्दा तेरो अगाडि के राखिएको छ विचार गरेर मात्रै खा भनेको छ। अनि त्यो शासक र प्रभु यीशुले यूहन्नामा भन्नुभएको शासकले चाहिँ एउटै कुरा बताउँछ, दुष्टलाई यानी कि शैतानलाई बताउँछ। शैतानले अफर गरेको हरेक कुराहरू जब हामी रिसिभ गर्न सुरु गर्छौं, त्यसले भनेको हरेक कुरा मान्न सुरु गर्छौं भनेदेखिलाई त्यसको अधिपत्य, त्यसको रुल हाम्रो जीवनमा देखा पर्छ। हामी त्यसको अधीनमा बस्नुपर्ने हुन्छ। जस्तो कि त्यो शासकले येशू प्रभुलाई पनि सबैभन्दा पहिला के अफर गर्यो, तपाईँ भोकाउनु भएको छ अनि के गर्नुहोस्, ढुङ्गालाई रोटी बनाएर खानुहोस्। तर प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले बाँच्छ भनेपछि फास्टिङले हामी छुटकारा हुन्छौँ भनेको खासमा चाहिँ फास्टिङमा बस्नुपर्छ भन्ने कुरा। तर फास्टिङ बस्यो खानाको दुःख हुँदाखेरि चाहिँ समस्या हुन्छ है। अनि प्रभुले उपवास बस्नुपर्छ अनि मात्रै सबै कुरालाई जितिन्छ भन्नुभएको एउटा कुरा। अर्को कुरा, प्रभु यीशुलाई शैतानले संसारको सबै कुरा जगतलाई देखाएर अफर गरे, मलाई दण्डवत गर्नुहोस् अनि म तपाईँलाई यो दिन्छु। तर प्रभु यीशुले त्यो कुरालाई पनि नकार्नु भयो। होइन, मैले परमेश्वरको अगाडि मात्रै झुक्नुपर्छ, परमेश्वरको अगाडि मात्रै मैले उहाँलाई मात्रै आराधना गर्नुपर्छ। त्यसपछि फेरि संसारको शासकले उहाँलाई लगेर मन्दिरको टुप्पोमा राखेर भने, यहाँबाट हाम फाल्नुहोस् किनकि तपाईँलाई स्वर्गदूतले बचाउँछ। वास्तवमा येशू प्रभुलाई त्यो भन्दै गर्दाखेरि येशू प्रभुले फेरि भन्नुभयो, मैले परमेश्वरको परीक्षा गर्नु हुँदैन। अनि त्यति बेला त्यो तीनैवटा क्वेसन दुष्टले गर्दै गर्दाखेरि नि येशू प्रभुलाई एउटै प्रश्न गरेको उसले, तपाईँलाई भोक लागेको छ पनि सोधेको होइन, तपाईँलाई यो संसार चाहिएको छ पनि सोधेको होइन। शैतानले एउटा कुरा सोध्दै थियो, तपाईँ वास्तवमै परमेश्वरको पुत्र हो? उहाँको आइडेन्टिटीलाई नै उसले चेक गर्दै थियो, आइडेन्टिटीलाई क्वेसन गर्दै थियो, उहाँको परिचयलाई। धेरैचोटि हाम्रो जीवनमा पनि दुष्टले हाम्रो आइडेन्टिटीलाई क्वेसन गर्छ, त्यो साँच्चै राम्रो भएको हो त?
त साँच्चै छुटकारा भएको होस् त, तेरो जीवन साँच्चै राम्रो भएको हो त, थुप्रो प्रश्नहरू आज पनि आउँछ। तैँले साँच्चै व्यभिचार गर्नु छोडेको हो त, त्यो राम्रो भएको हो, त्यो चङ्गा भएको हो त, होइन होला, त साँच्चै सुन्दर छस् त, त्यो प्रकारको क्वेसनहरू आज पनि। अब अहिले पनि दुष्टको एउटै प्रश्न छ, तिमीहरू साँच्चै भाइरसबाट मुक्त छौ त? आइडेन्टिटी, तिमीहरू साँच्चै हेल्दी छौ त? हावालाई पनि शैतानले के सोध्यो, के नखानु भनेको छ त? होइन नि, खाऊ त, तिम्रो आइडेन्टिटी बेग्लै हुन्छ। सो दुष्टले अफर गरेको आइडियाजहरू, दुष्टले अफर गरेको सिस्टम र तरिकाहरू जब नि चर्चले एडप्ट गर्न सुरु गर्यो नि, वास्तवमा चाहिँ यो पृथ्वीमा उसको धलीमली सुरु भयो। उसले जे गर्दा पनि हुने भयो, उसले जे गर्दा पनि हुने भयो। अनि अहिले सारा विश्वको सरकार, सारा सिस्टम, सारा गभर्नमेन्ट, सारा पोलिटिक्सलाई दुष्टले मजाले प्रयोग गर्दैछ। किन भन्दाखेरि कतिपल्ट चाहिँ ख्रिस्टको मण्डली, परमेश्वरको मण्डली त्यो अधिकारमा उभिएन। उनीहरूले पृथ्वीलाई गर्नुपर्ने अधिकार प्रभु यीशुले के दिनुभएको थियो? अधिकार। सारा स्वर्ग र पृथ्वीमा अधिकार मलाई दिएको छ, यसकारण तिमी जाऊ, सुसमाचार प्रचार गर, चेला बनाऊ, बप्तिस्मा देऊ, मैले जे गर्न सिकाएँ तिनीहरूलाई पनि सिकाऊ। मण्डली सुसमाचारमा गएन, मण्डली डल्लो परि बस्यो, आफ्नो आफ्नो बल्छी थाप्दै बस्यो, मण्डलीले सुसमाचार गरेन। कतिपल्ट हामीले सुसमाचार गरेनौँ अनि गुड न्युज फैलाएनौँ हामीले, त्यसपछि शैतानले ब्याड न्युज फैलाइदियो। मृत्यु, डरै डर, भात खानु पनि डर, बजार जानु पनि डर। हजुर, पहिला त पाहुना आउँदा पनि खुसी लाग्थ्यो, अब त पाहुना आउँदा पनि डर। हामीलाई भनेको होइन, धेरैलाई डरै डर हालिदियो, ब्याड न्युज हालिदियो। किनभने यो पृथ्वीमा प्रार्थना गर्ने व्यक्ति त भयो कि, तर हाम्रो व्यक्तिहरूले चाहिँ प्रार्थना गर्नु भनेको चाहिँ के मात्रै बुझ्यो? मत्ती 7:7 मात्रै बुझ्यो। माग, खोज, गजगज। प्रार्थना गर्नु भनेको माग्नु होइन है, माग्नु बेग्लै हो, प्रार्थना गर्नु बेग्लै हो। प्रार्थना गर्नु भने प्रभुले के सिकाउनु भयो? सबभन्दा पहिला एउटा कुरा बुझ्नु, हाम्रो स्वर्गमा को हुनुहुन्छ? पिता। हाम्रो प्रेजेनेटर उहाँ हुनुहुन्छ, हाम्रो ओरिजिनेटर। पृथ्वीबाट आउने कुरा हाम्रो स्रोत होइन, पृथ्वीमा भएका कुरा हाम्रो जीवनको लक्ष्य होइन भनेर प्रभुले सिकाउनु भएको हो नि त। पृथ्वीको कुरा भनेको खानु, लाउनु, घर बनाउनु, गाडी किन्नु, त्यसको प्रभाव राम्रै होला, तर प्रभुले हामीलाई त्यस कुराको लागि घर, गाडी, रुपियाँ, पैसा, साडी दिनुभएको होइन। त्यो सबैलाई प्रयोग गर्नुपर्छ हामीले। म राम्रो प्रयोग गर्ने मान्छे हुँ जीवनमा, रिसोर्सेसहरूको। किनकि मैले टिन एजमा नै फर्स्ट एडको ट्रेनिङ लिएको, फर्स्ट एड, प्राथमिक उपचार। अनि फर्स्ट एडमा हामीले के सिकाएको थियो भने, फर्स्ट भनेको के अरे? एफबाट फर्स्ट, आईबाट इन्भेस्टिगेट, आरबाट रिसोर्सफुल, एसबाट सुटेबल, टीबाट ट्रिटमेन्ट। अनि एड भनेको चाहिँ त्यति गर्दा भएन भने चाहिँ अरेन्जमेन्ट इमिडिएट टु डक्टर भनेको क्या। नेक्स्ट लेभलमा चाहिँ प्राथमिक उपचार भनेको चाहिँ फर्स्ट इन्भेस्टिगेट के भएको छ, त्यसपछि रिसोर्सलाई चेक गर्ने, त्यसपछि सुटेबल ट्रिटमेन्ट दिने। मान्छेको खुट्टा बङ्गै काटिरहेको छ, लुजा बजार जाँदा ब्यान्डेज किन्नेले भन्दा भएन नि त। त्यति बेला त सर्ट च्यातेर हुन्छ कि प्यान्ट च्यातेर हुन्छ कि त्यो ब्लडलाई रोक्नु, त्यसलाई चाहिँ रिसोर्सफुल हुनु भन्छ। रिसोर्सलाई चलाउनु, प्रयोग गर्नु हो। हामीले घर, गाडी, रुपियाँ, पैसा, सबै लुगाफाटा प्रयोग गर्नुपर्छ, खानेकुरा प्रयोग गर्नुपर्छ, खानुपर्छ। तर यो सबै कुराले चाहिँ हामी पृथ्वीमा लादिएर बस्नुलाई होइन, पृथ्वीमा परमेश्वरको राज्यलाई ल्याउनको लागि प्रयोग गर्नुपर्छ। यु अन्डरस्ट्यान्ड? किनभने प्रभुले भन्नुभयो तिमीहरूको फोकस चाहिँ स्वर्गमा बस्नुहुने पिता हो, जसको नाम के गरियोस्, जहिले पनि पवित्र गरिनुपर्छ। त्यस पछाडि उहाँको राज्य आओस् भनेर प्रार्थना गर्नु। किङडम प्रेयरको उद्देश्य नै परमेश्वरको राज्य ल्याउनु हो नि त यो संसारमा, प्रेयरको उद्देश्य नै। अनि परमेश्वरको राज्य आउँदै गर्दा डर हुँदै गरेको ठाउँमा शान्ति फैलिएर आउँछ, मृत्यु हुँदै गरेको ठाउँमा जीवन फैलिएर आउँछ। हामीले प्रार्थना त गर्यौं, साह्रो माग्यौं, जुन कुरो माग्नै पर्दैन त्यही कुरा मागेकै, उसँग सब कुछ छ तर पनि मागे गर्छ, उसको अधिकार थाहा नपाएर। तर यो टिचिङ सिरिजलाई हामीले हेर्दै गर्दा एउटा कुरो के बुझ्दैछौँ भने, तपाईँ अनि म परमेश्वरले अधिकार दिनुभएको व्यक्तिहरू, वी आर भेरी अथेन्टिकेटेड पर्सन्स इन दिस वर्ल्ड। तर यहाँ चेक गर्नुपर्ने कुरा के छ भने, प्रभुले के भन्नुभयो भने, महाजालले त सबै किसिमको माछा ल्याउँछ, तर त्यो माछा दुई किसिमको रह्यो, एउटा खराब, एउटा असल। आर वी गुड फिश और आर वी ब्याड फिश? हामीलाई केले राम्रो बनाउँछ, केले नराम्रो बनाउँछ? सबैभन्दा पहिलो कुरा म कुरा गर्छु, राम्रो माछा भनेको के हो? अथवा मण्डलीमा आएको क्रिस्चियन कस्तो व्यक्तिलाई गुड फिश भनिन्छ? चर्च रेगुलर आउने व्यक्ति, संगतिमा आइरहने व्यक्ति, दामी दशांश चर्चमा हाल्ने व्यक्ति, सानो प्रोग्राम भयो कि एकदम ठुलो रकम दिइहाल्छ उसले, ओ कति राम्रो हुनुहुन्छ उहाँ सर, त त्यति धेरै पैसा दिनुहुन्छ प्रभुको लागि। त्यस्तो व्यक्तिलाई चाहिँ दे आर मोरली गुड,
बट दे क्यान बी स्पिरिचुअली डेड। उनीहरू नैतिक रूपमा राम्रो मान्छे हुन सक्छन्, हात बटाउने, चर्चमा काम पनि गरिहाल्ने, मुठी पनि खोलिहाल्ने, उनीहरू नैतिक रूपमा दामी राम्रा मान्छे होलान्, तर आत्मिक रूपमा कस्तो छ त्यसले फरक पार्छ। राम्रो माछा राम्रो मान्छे भनेको चाहिँ नि मिठो बोली भएको मात्रै भनेको होइन, गरिब दुखीलाई सहायता पुर्याउने, सोसल एक्टिभिटिजहरू गर्नुपर्छ, एकदम हामीले अहिलेको भाषामा भन्ने राहत कार्यक्रम गर्नुपर्छ भन्ने मान्छे मात्रै राम्रो होइन। राम्रो मान्छे को हो? शुद्ध मान्छे को हो? जसको शिरदेखि पैतालासम्म के लागेको छ, उसलाई कोर लागेको छ, त्यसलाई चाहिँ शुद्ध भन्नु भने पुजारीलाई परमेश्वरले। अलिअलि कोर लागेकोलाई चाहिँ अशुद्ध भन्नु, तर 7 दिन 14 दिन उसलाई क्वारेन्टाइन राखेर पनि सहरभन्दा बाहिर उसको कोर चाहिँ शिरदेखि पैतालासम्मै फैलिएको छ, सेतो भएर, रातो भएर होइन, सेतो भएर फैलिएको छ भने उसलाई शुद्ध घोषणा गरिदिनु। अनि एउटा पुजारीले, मेडिकल डक्टरले होइन, पुजारीले, परमेश्वरको प्रिस्टले जब शुद्ध भनेर घोषणा गरेपछि उसको जीवनमा शुद्ध हुन्थ्यो, उसलाई चाहिँ सफा मान्छे, राम्रो मान्छे भनेर मानिन्थ्यो। यसको इम्प्लिकेसन, यसको अर्थ चाहिँ नयाँ नियममा हो। नयाँ नियममा आइपुग्दै गर्दा प्रभुले 2टा व्यक्तिको कुरा गर्नुभयो। एउटा व्यक्ति कस्तो थियो? 2 जना मन्दिरमा प्रार्थना गर्नु गएका। एउटा व्यक्तिको लुगा कस्तो थियो? एकदम लामो लामो जामा, सेतो, अहिलेको भाषामा भन्नु भने गाउन। बाइबलले त लामो लुगा लाउनेको विश्वास नगर्नु भनेको छ है। लामो लामो लुगा, गाउन, एकदम अहिलेको भाषामा भन्यो भने उसको छातीमा क्रुस हुन्थ्यो होला, एकदम बाहिरबाट देख्दाखेरि पवित्र मान्छे, लुगा राम्रो लगाएको छ उसले गएर प्रार्थना पनि के भन्छ? प्रभु परमेश्वर, म त यो पापी जस्तो छुइनँ, यो ट्याक्स कलेक्टर जस्तो छुइनँ, म त के गर्छु? मेरो दशांश दिन्छु, गरिब दुखीलाई पनि म दिन्छु। उसको प्रार्थना त्यस्तो थियो, फुल अफ एरोगेन्स। तर अर्को त्यो ट्याक्स कलेक्ट गर्ने व्यक्ति आएर के भन्यो? प्रभु परमेश्वर, म माथि के गर्नुहोस्? दया गर्नुहोस्। उसले त्यो स्वर्गलाई हेर्न पनि सकेन, म पापी हुँ भनेर उसले डिक्लेयर गरेको छ। बिब्लिकली त्यो मान्छे सही हुन्छ, त्यो अघि राम्रो लुगा लगाएर बाहिरबाट मोरली राम्रो देख्ने व्यक्ति भन्दा त्यो पापलाई कन्फेस गरेर प्रार्थना गर्ने व्यक्ति चाहिँ धर्मी ठहरेर गयो भनेको छ बाइबलले। परमेश्वरको अगाडि त्यो व्यक्ति चाहिँ पनि धर्मी र सही ठहरिन्छ, जसले म पापी हुँ र मलाई यीशु प्रभुको रगतको जरुरी छ भनेर आफूलाई हम्बल गर्छ, नम्र गर्छ। सबै त्यही भएर पावलले के भने? म फ्लेसमा, शरीरमा यति पापी छु, यति कमजोर छु म भनेर पावल आफैले डिक्लेयर गरेका छन्। जब जब हामी हाम्रो कमजोरी, हाम्रो शरीरको दुर्बलता परमेश्वरको अगाडि व्यक्त गर्छौँ नि, परमेश्वरले हामीलाई धर्मी देख्नुहुन्छ। तर म ठिकै छु, अलिकति त कोरको बिमारी हेऱ्यो भने नि, अलिकति भाग मात्रै शरीरमा कोर छ भने त्यसलाई अशुद्ध भन्थ्यो, तर पुरै कोरी भयो भने चाहिँ पुरै उसको होलपट्टि, यसको लागि हामीले लेवी 13-14 पढ्नुपर्ने हुन्छ है। फेरि नभए उल्टा बुझ्छौँ हामीले। कम्प्लिट लेवी 13-14 पढ्दाखेरि चाहिँ कम्प्लिटली आफूलाई कोरी घोषणा गरेको व्यक्ति, देखिएको व्यक्तिलाई चाहिँ पुजारीले क्षमा अथवा तिमीलाई सफा भनेपछि सफा हुन्थ्यो उनी। नयाँ नियममा हेर्यो भने जब हामीले आफूलाई सम्पूर्ण रीतिले म पापी हुँ, म अधर्मी हुँ, मेरो कमजोरी छ प्रभु, म मेरो शरीरमा कमजोर छु, मैले पाप गरेको छु भनेर घोषणा गर्छौँ अनि यो पहिलो योहन्नको 7-8-9 पद अनुसार जब हामी येशू ख्रीष्टको रगतलाई प्लिड गर्छौँ तब उहाँले हामीलाई असल माछा देख्नुहुन्छ। तर होइन, अलिअलि हो पाप, अलिअलि गर्दा के हुन्छ, अलिअलि खाँदा के हुन्छ? प्राइड, जब घमण्ड हुन्छ नि, मैले दिएको छु त पैसा अन्त, हजुर मैले भेटिदिएँ त अन्त, मैले यति लाख रुपियाँ दिएँ त अन्त, म चर्चमा राम्रो दशांश दिने मान्छे हुँ, मेरो समाजमा इज्जत छ, अलिअलि हुन्छ, हुँदैन। त्यस्तो चाहिँ खराब माछा हो। नैतिक रूपमा सही, आत्मिक रूपमा मरेको मान्छे हो, त्यस्तोलाई बाइबलले यहाँनिर भन्नुभएको छ खराब माछा। अनि यो खराब माछा चाहिँ चर्चभित्र आइसकेको छ, फेरि जालभित्र परिसकेको छ। परमेश्वरको मण्डलीभित्र, उहाँको सेवकाईभित्र भएका सबै मानिसहरू असल मात्रै छैनन्, कोही कोही के पनि छन्, खराब पनि छन्। खराब भनेको उसले जीवनमा म पापी हुँ भनेर कहिले पनि, म कमजोर हुँ, म दुर्बल छु भनेर उसले घोषणा गर्दैन। जहिले पनि आफूलाई एरोगेन्ट राख्छ, हामी ठिक छौँ, म ठिक छु, मैले गरेको कुरा ठिक छ मात्रै भन्छ उसले। ऊ चाहिँ प्राउड मान्छे हो। एक हिसाबले भन्नु भने उसले के भन्छ? मेरो विचारै ठिक छ, के भयो तपाईँलाई, मैले जे गर्छु सही गर्छु। यस्तो व्यक्तिले मण्डली जब भरिएको हुन्छ नि, तर बाइबलले मजा कुरा भन्छ अन्तिम समयमा चाहिँ यस्तो हुँदैन। स्वर्गदूतले आएर खराबलाई फालिदिन्छ बाहिर अनि असललाई चाहिँ अर्कै भाँडामा जम्मा गरिदिन्छ। यसकारणले गर्दाखेरि मैले यहाँनिर भन्नुपर्ने कुरा के हो भने, आर यु प्लिडिङ द ब्लड अफ जिजस एभ्री डे? के हरेक दिन प्रभुको रगतलाई तपाईँले पुकारा गर्दै हुनुहुन्छ, प्रभुको रगत चाहिन्छ मलाई भन्ने? यसकारणले गर्दाखेरि त हामी भन्छौँ त प्रभुको रगत अनि शरीर हरेक दिन
हामीले लिनुपर्छ। मलाई कतिले प्रश्न गर्नु भएको थियो अस्ति कतिवटा सोसियल मिडियाजहरूमा पर्सनली, मैले तपाईँलाई पर्सनली उत्तर दिन पाइनँ। के घरमा हामीले प्रभु भोज खान सक्छौँ भने म भन्छु प्रभु भोज खाने भनेकै घरमा नै हो। किनभने प्रेरितको किताब अनुसार घर घरमा उनीहरू रोटी भाँचेर खान्थे, प्रभुको शरीर भाँचेर खान्थे। तपाईँले लिन सक्नुहुन्छ किनकि प्रभुको रगत, प्रभु येशू ख्रीष्टको रगत हामीलाई हरेक दिन चाहिन्छ। तपाईँ महिनामा एकचोटि मात्रै पाप गर्नुहुन्छ भने चाहिँ, आफूलाई पापी डिक्लेयर गर्नुहुन्छ भने चाहिँ महिनामा एकचोटि खाँदा भयो। तर बाइबल अनुसार त्यो माछा असल हो जसले आफूलाई हरेक दिन पूर्ण पापी भएको महसुस गर्छ, फ्लेस कमजोर भएको, शरीरमा तीबिग्न पापले काम गरेकोले महसुस गर्छ। तर उसले त्यो कुरा प्रभुको अगाडि प्रेजेन्ट गर्ने बित्तिकै उसले गरेको धर्म कर्मले होइन, उसले दिएको रुपियाँ पैसाले होइन, उसले गरेको असल सामाजिक कामले होइन, तर येशू प्रभुको रगतले उसलाई धर्मी र शुद्ध ठहराउँछ। द्याट इज वाइ हरेक दिन हाम्रो प्रार्थनामा नम्रता हुनुपर्छ। प्रभु म कमजोर छु, प्रभु म पापी छु, प्रभु मैले पाप गरेको छु, प्रभु मैले आज अधर्म गरेँ, प्रभु म तपाईँको रगतले धोइ माग्छु। त्यो व्यक्ति नि आत्मिक रूपमा निकै नै असल, धर्मी अनि परिपक्व भएर अगाडि बढ्छ। होइन भने ठिकै छ त, अन्त ठिकै छ, मैले जे गर्दैछु म ठिकै गर्दैछु, मैले गीत गाइराखेको छु, मैले बाइबल पढिराखेको छु, मैले भेटी दिइराखेको छु, दशंसा चढाइराखेको छु, कतिवटा ठाउँमा मुठी पनि खोलिराखेको छु मात्रै भनेर बुझ्ने व्यक्तिलाई बाइबलले असल माछा भन्दैन, उसलाई खराब माछा भन्छ। उसको नियति यो हो, एक दिन उसलाई स्वर्गदूतले फालिदिन्छ नरकमा, जहाँ आगो छ, जहाँ दाराई किटाई छ भनिकन बाइबलले प्रभु येशू आफैले स्वयं बताउनु भएको कारणले गर्दा नानीहरू नरक साँच्ची नै छ अनि हाम्रो जीवन हामीले हेलबाट, नरकबाट जहिले पनि बचाउनु पर्छ। येशू प्रभुले नरक जाने दुईवटा मात्रै बाटो बताउनु भएको छ। स्वर्ग जाने बाटो एउटा छ, उहाँले भन्नुभयो बाटो सत्य र जीवन म हुँ, येशू बाहेक स्वर्ग जान सकिँदैन कुनै पनि कुराले। अथवा नयाँ यरुशलेममा हामी प्रवेश गर्न सक्दैनौँ, पिता कहाँ जान सक्दैनौँ हामी। स्वर्ग भन्दा पनि म पिता कहाँ भन्छु, स्वर्ग त पछि यही आउने हो। रेभलेसन 21 पद अनुसार नयाँ स्वर्ग नयाँ पृथ्वी हुने हो। तर पिता कहाँ जानु, पिताको सम्बन्धमा पुग्नु हो भने प्रभुले एउटै मात्रै बाटो बताउनु भयो। उहाँले आफैले भन्नुभयो त्यो बाटो चाहिँ म हुँ। म हुँ भनेको उहाँको रगतले धोइएर मात्रै, आफूलाई पापी डिक्लेयर गरेर, आफूलाई अधर्मी डिक्लेयर गरेर अघि मान्छेको जीवनमा स्वीकार गरेको दुईटा कुरा हुन्छ। रोमी 10 पद अनुसार चाहिँ एकचोटि येशू प्रभुलाई, जसले परमेश्वरको पुत्र र मृत्युलाई जितेर बौरी उठेको प्रभु भनेर ग्रहण गर्छ, त्यो चाहिँ जीवनमा एकचोटि ग्रहण गरायो, त्यो चाहिँ वान टाइमको ग्रहण गरायो। तर पहिलो योहन्ना 1:7-8-9 चाहिँ यीशु प्रभुलाई ग्रहण गरायो होइन, हरेक दिन। पहिलो योहन्ना 1:7-8-9 पद चाहिँ हरेक दिन केलाई स्वीकार गरायो, पापलाई स्वीकार गरायो, त्यो चाहिँ हरेक दिन गरिनुपर्ने हुन्छ। रोमी 10 को स्वीकार गराए चाहिँ एकचोटि गर्ने कुरा हो। तर पाप चाहिँ हरेक बिहानी हरेक दिन स्वीकार गरिनुपर्छ अनि हरेक दिन प्रभु यीशुको रगतले हामीलाई के गर्नुपर्छ, धोइनु पर्छ। र यसकारणले गर्दाखेरि हाम्रो जीवनको क्लेन्जिङ, हाम्रो जीवनको हरेक दिनको जीआईमा यीशु प्रभुको रगतको कति ठुलो भूमिका छ भन्ने कुरा बताउँदैछु। नत्र भने यीशु प्रभुले भन्नुभएको जस्तै हाम्रो बाटो नरकतिर हामी पुग्दछौँ। मत्ती 5:6 अनि 7 पढ्दै गर्दा एउटा कुरा थाहा पाउँछौँ हामीले, यीशु प्रभुले नरक जाने दुईटा बाटो बताउनु भएको छ। दुईटा बाटो, दुईटा काम गरेदेखि मान्छे सोझै नरक जान्छ भनेर आफूले बताउनु भएको छ। नम्बर 1 एडल्ट्री, नम्बर 2 एङ्गर। एउटा व्यभिचार, अर्को चाहिँ रिस। अनि जब व्यभिचार अनि रिस, प्रभुले यसको बारेमा दुईटा मजाको मेटाफोर बताउनु भएको छ। यहुदीहरूको निम्ति अब यो लामा लामा लुगा लगाउने, आफूलाई बाहिरबाट धर्मी देखाउनेहरूको प्रभु यीशुसँगको लडाई के थियो भने, मैले कहिले व्यभिचार गरेँ, म कुनै केटीसँग सुतेको छैन, मैले सेक्स गरेको छैन कोहीसँग, उनीहरूको तर्क थियो। अनि अर्को तर्क उनीहरूको के थियो, मैले कहिले हत्या गरेँ, म धर्मी हुँ, तिमी को हो हामीलाई पापी भन्ने। सदुकी फरिसीको त्यति बेलाको यहुदीको तर्क यो थियो। प्रभुले भन्नु होइन होइन होइन, सरी ब्रदर, आइ एम नट टकिङ अबाउट एडल्ट्री, आइ एम नट टकिङ अबाउट स्लिपिङ विथ सम वुमेन फिजिकल्ली। प्रभुले त्यसको भने यदि तिमीले तिम्रो माइन्डमा नै कुनै स्त्रीको बारेमा नराम्रो सोच्ने बित्तिकै तिमीले उसँग के गर्यौ, व्यभिचार गरिहाल्यौ। छक्कै फेरि उनीहरू, अबै हो र, उनीहरू मतलब स्त्रीसँग चाहिँ नसुत्ने तर मनमा चाहिँ दुनियाँभरको कुरा माइन्डमा खेलाइबस्दा पनि प्रभुले भन्नुभयो तिमी व्यभिचारी हौ। मैले मर्डर गरेको छु नि त कसैको जीवनमा, होइन होइन, तिमीले मर्डर गर्नै पर्दैन। तिम्रो भाइलाई तिमीले नराम्रो शब्दले गाली गर्ने बित्तिकै पाप गरिहाल्यौ, यु विल गो टु हेल, तिमी नरकमा जान्छौ।
यसकारणले गर्दाखेरि बाइबलले स्पष्ट भन्छ गाली गर्नेहरू। बाबुआमाको गालीलाई गाली भन्दैन। बाबुआमाले त गाली मात्रै होइन के पनि लाउनु भनेको छ, भाटा पनि लाउनु भनेको छ बाइबलले। छडी नचलाउने बाबुको नानीहरूले अन्तमा पिरोल छ भनेको छ। यसकारणले गर्दा त्यो बेग्लै कुरा हो। तर अर्कालाई रिसमा गाली गर्ने, रिसमा मुख छाड्ने, रिसमा तथानाम बोल्ने व्यक्ति र त्यसले मार्दैन होला, उसलाई शरीरमा काट्दैन होला, तर यीशु प्रभुले मत्ती 5 मा बताउनु भयो अघि तिमीले पाप गरिसक्यौ। केटीसँग सुत्नै परेन, माइन्डमा त्यो विचार आउने बित्तिकै नै तिम्रो जीवनले व्यभिचार गरिहाल्यौ। अनि म हरेकलाई इन्क्लुडिङ म आफैलाई समेत यसमा समावेश गर्दै चेक गराउन मान्छु, हाउ इज योर थट लाइफ। किङ जेम्स भर्जनको बाइबल अनुसार, नेपाली बाइबलमा त्यस्तो छैन, किङ जेम्स भर्जनको अनुवाद अनुसार हितोपदेश 23:7 जसले जे सोच्छ ऊ त्यही हो। हामीले प्राइभेटमा सोच्दै गरेको कुरा नै हाम्रो जीवन हो। सो तपाईँ एक्लै बस्दा के सोच्नुहुन्छ त्यसलाई डिफेन्ड गर्न जरुरी छ। तपाईँ केटीको बारेमा के सोच्नुहुन्छ, तपाईँ केटाको बारेमा, अर्को लिङ्गको बारेमा, तपाईँभन्दा विपरीत लिङ्ग, तपाईँ मेल हुनुहुन्छ भने फिमेल, फिमेल हुनुहुन्छ भने मेलको बारेमा कस्तो कस्तो कुरा सोच्नुहुन्छ, तपाईँको जीवन त्यही हो। प्रभुले भन्नुभयो गएर सुत्नै पर्दैन, सोचाइ मात्रै आयो भने पनि तिमीले अलरेडी के गर्यौ, व्यभिचार गरिहाल्यौ। मान्छेलाई काट्नु मार्नै पर्दैन, तिमीले अर्कालाई नराम्रो। मैले क्रिस्चियन जगतमा देखेको नि एउटा डेन्जरस पाप के हो थाहा छ, अर्काको कुरा काट्नु। फलानो त्यस्तो, रिस्का त्यस्तो, यो त्यस्तो। मान्छेले के भने रे समुद्रलाई, समुद्र तिमी यति राम्री छौ, यति ठुलो छौ क्या हो, तर काश तिमीमा नुनिलो नभइदिएको भए, तितो नभइदिएको भए भनेर क्या। अनि कागलाई देखेर भनेर फेरि काग तिमी कति राम्रो छौ, काश तिमी काली नभइदिएको भए। त्यसपछि गुलाबको फुललाई भन्नु, ए गुलाबको फुल तिमी कति सुन्दर छौ, तर काश तिमीमा काँडा नभइदिएको भए भनेर क्या। तिनैजनाले सल्लाह गरेर मान्छेलाई एउटै उत्तर दिएछ, ए मानिस तिमी कति राम्रो छौ, काश तिमीमा अर्काको दोष देखाउने बानी नभइदिएको भए भनेर क्या। हामी साह्रो अर्काको कुरा काट्ने, यो भएन त्यो भएन, फलानो यस्तो, ढिस्का त्यस्तो। बाइबलले त्यसलाई पाप भन्छ, अर्काको कुरा काट्नेहरू स्पष्ट रूपमा। आजभोलि क्रिस्चियन जगतमा नि प्रभुको सेवकहरूको कुरा काट्नेहरू, सेवकाईको कुरा काट्नेहरू यति दुःख लाग्छन्। हामी त जाल भएर एकअर्कामा इन्टरकनेक्टेड भएर संसारलाई जित्नु पर्ने। आज त यहाँ त फेसबुकहरूमा हेर्छु, ओहो हाम्रो साथीहरूले कुरा काटेको, एउटा संस्थाले अर्को, अर्कोले अर्को, फलानो त यस्तो पत्ता, फलानोले त झुटो कुरा पो सिकाएको छ त। अलिकति फलानो माथि आउनु थालेपछि अर्कोलाई रिस उठिहाल्छ। हाम्रो रोहित सरको भाषामा भने नेपाली लिडर्सहरू कस्तो छ अरे, आफ्नो बत्ती मर्ला मर्ला जस्तो भएन अर्काको फु गरेर निभाइदिइहाल्छ अरे, आफ्नो अलिक उज्यालो देखियोस् भनेर। त्यो स्वभावबाट हामी बच्नुपर्छ। प्रभुले जसलाई चलाउँदै हुनुहुन्छ त्यो ऋतुमा हामीले त्यो ऋतुलाई एक्सेप्ट गर्नुपर्छ, उसको लागि बरु प्रार्थना गरिदिनुपर्छ। हो कुनै कुनै अगुवारले गलत गरेका होलान्, गलत पनि गर्दै होलान्, हामीलाई औलाउने अधिकार छैन, हामीले उनीहरूको लागि प्रार्थना गरिदिनुपर्छ र आफ्नो जीवनलाई हेर्नुपर्छ। मैले कति पाप गर्दैछु, मैले मेरो माइन्डमा कतिको व्यभिचार गर्दैछु, मलाई नरक तान्दैछ त्यसले, कति रिसाउँदैछु म, कति भुदिँदैछु म, कति म गाली मात्रै गर्दैछु। चेक गर्नुपर्छ आफैलाई। यस कारणले गर्दा यौन सम्पर्क गर्नु मात्रै व्यभिचार होइन भनी प्रभुले भन्नुभयो। कसैलाई हत्या गर्नु मात्रै पाप होइन, तर कसैको विरुद्धमा गनगनाउनु, कसैको विरुद्धमा कुरा गर्नु, कसैको बारेमा नराम्रो बोल्नु, कसैलाई गाली गर्नु नै पाप हो भनेदेखि हरेक दिन हामीले यो काम गरिपठाउँछौँ। अनि हामीलाई हरेक दिन प्रभु यीशुको रगत चाहिन्छ, प्रभु यीशुको रगत हाम्रो जीवनमा। त्यस कारणले गर्दा प्रभु बोझ हामीलाई हरेक दिन चाहिन्छ, किनकि हामीलाई हरेक दिन त्यो कुराबाट शुद्ध हुनु परेको छ। हाम्रो निम्ति आशा छ है, तर मैले पाप गर्दैछु, ला म त व्यभिचार मेरो माइन्डमा आइबस्छ, म त रिसाइ बस्छु भनेर नडराउनुहोस्। प्रभुको रगतको शक्तिमा, प्रभुको रगतको त्यो अधिकारमा तपाईँ उभिनु भयो भने नि प्रभुले तपाईँलाई क्रमैसँग प्रभुले तपाईँलाई छुटकारा दिँदै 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 लानुहुन्छ। लेकिन तपाईँले नसोचेको पवित्रताको लेभलमा तपाईँ पुग्नुहुनेछ, पवित्रताको लेभलमा। यस कारणले गर्दा हामी जहिले पनि असल माछा हुने प्रयास गर्नुपर्छ। खराब माछा भनेको चाहिँ नराम्रो बेहोरा भएको मात्रै भनेको होइन। खराब माछा भनेको चाहिँ त्यो माछा हो जसले आफूलाई पापी भनेर कहिले पनि मान्दैन, आफूलाई कम्प्लिटली म कोर लागेको भनेर मान्दैन, अनि उसले आत्मिक पुजारीको आदर गर्दैन। मान्छे बिमारी भएपछि त कसकोमा जानुपर्ने हो, डक्टरकोमा जानुपर्ने नि, तर पहिले भन्नु डक्टरकोमा होइन, कसकोमा जानु, प्रिस्टकोमा जानु। पुजारीले तिमीलाई प्रार्थना गरिदियो भने, पुजारीले तिमीलाई सफा भनिदियो भने तिमी सफा हुन्छौ। हाम्रो सबमिसन, हाम्रो समर्पणता चाहिँ नि पोलिटिकल अथोरिटीमा होइन, हाम्रो समर्पणता चाहिँ जब हामी स्पिरिचुअल अथोरिटीको मुनि आफूलाई सबमिट गर्न सुरु गर्छौँ नि,
परमेश्वरले हाम्रो जीवनमा सबै कुराको आशिष दिन सुरु गर्नुहुन्छ। स्पिरिचुअल अथोरिटी, आजभोलि मण्डली सारो पोलिटिकल अथोरिटीभित्र सरकारले गर्दा यस्तो भयो। हाम्रो जीवनमा जे पनि हुन्छ परमेश्वरले गर्दा मात्रै हुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ, तपाईँको राज्य आओस् प्रभु, तपाईँको राज्य आओस् प्रभु, लेट योर किङडम कम एज इट इज इन हेभन, स्वर्गमा जस्तै तपाईँको इच्छा, लेट योर बी डन भनिकन हामी जब भन्न सुरु गर्छौँ नि, हाम्रो वरिपरिको परिस्थितिहरू बदल्न सुरु गर्छ, सबै कुरामा चेन्ज आउँछ। अनि यसको एउटा राम्रो उदाहरण चाहिँ हामी यहाँ बस्दै गरेको ठाउँ हो। हरेक दिन हामीले यहाँ परमेश्वरको राज्यको प्रकटीकरण देखिराखेका छौँ। चङ्गाई भइराखेको छ, प्रभुले जुटाइराख्नु भएको छ, प्रभुको काम भइराखेको छ। हो भलै कतिजना खराब माछाहरू हामीसँग बस्न सकेनन् र हामी ती कुराले भयभीत हुँदैनौँ, किनकि स्वर्गको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। म मिनिस्ट्री गर्ने छोराछोरीलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँलाई कसैले छोडेर गयो, कसैले गल्ती गरेर गयो भने तपाईँ आक्रान्त नबनिरहनुहोस्। परमेश्वरले तपाईँलाई अरू व्यक्तिहरू जुटाउनुहुन्छ अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। म फेरि पनि एन्करेज गर्न चाहन्छु, आफैलाई नम्र बनाऊ, प्रभुको अगाडि भनौँ, प्रभु मैले पाप गरेको छु, म पापी हुँ प्रभु, हरेक दिन भन्न जरुरी छ। तर त्यो पापमा बसिरहने होइन, तपाईँले प्रभु यीशुको रगतलाई प्लिट गरिहाल्नुपर्छ, प्रभु म तपाईँको रगतलाई